हार्ड कपी प्रोडक्ट्सहरूको बारेमा के डिस्कस गरेका थियौँ, प्रोग्रामेटिक प्रोडक्ट्सको एउटा पार्ट। आज चाहिँ हामी सफ्ट कपी प्रोडक्ट्स अथवा चाहिँ यसलाई डिजिटल प्रोडक्ट्स पनि भन्ने गरिन्छ होइन। ओके, हाम्रो ट्रेडिसनल एप्रोच भनेको चाहिँ हामीले प्रोग्रामेटिकको प्रोडक्ट्सहरू चाहिँ पेपर म्याप्सहरू होइन, हार्ड कपी म्याप्सहरू चाहिँ प्रिपेयर गर्थ्यौँ विभिन्न फर्ममा होइन, डिफ्रेन्ट स्केलमा गर्ने गर्थ्यो भने अब अहिलेको युगमा होइन, अहिलेको कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो कम्प्युटिङ टेक्नोलोजीमा चाहिँ ह्युज डेभलपमेन्ट भएको छ होइन, हार्डवेयर सफ्टवेयर होइन दुवै सेक्टरमा। र हामी इमेज एक्विजिसन पनि त्यसमा पनि अब धेरै किसिमको चाहिँ डेभलपमेन्टहरू भएको छ होइन। त्यस कारण चाहिँ अब अहिले चाहिँ अलमोस्ट सबै म्यापिङको कामहरू चाहिँ हामी डिजिटल्ली गर्न सक्छौँ होइन, डिजिटल्ली गर्न सक्छौँ। तैपनि अब हाम्रो रिक्वायरमेन्ट चाहिँ फाइनल प्रोडक्ट चाहिँ हामीले चाहिँ पेपर म्याप चाहिँ पनि तयार गर्न सक्छौँ होइन, बेस्ड अन आवर पर्पज, बेस्ड अन आवर रिक्वायरमेन्ट होइन। हामीले चाहिँ पेपर म्याप पनि फाइनली चाहिँ हाम्रो सबै कामहरू चाहिँ डिजिटल्ली भए पनि प्रोडक्ट चाहिँ फाइनल प्रोडक्ट चाहिँ द्याट क्यान बी प्रोड्युस इन हार्ड कपी फर्मेट। ओके, अब डिजिटल, अब हाम्रो यो डिजिटल प्रोडक्टमा चाहिँ हामी के गर्छौँ त, हाम्रो जति पनि ग्राफिकल हाम्रो चाहिँ म्यापहरू हुन्छ होइन, म्यापलाई चाहिँ अब बेसिकली दुईवटा फर्ममा चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौँ। एउटा चाहिँ सिम्पली पिक्टोरियल रिप्रेजेन्टेसन होइन, जसलाई हामी डिजिटल ग्राफिकल रिप्रेजेन्टेसन भन्न सक्छौँ हामीले डिजिटल्ली प्रड्युस गर्दाखेरि होइन, और एज अ फर्म अफ कार्टोग्राफिक डाटा होइन, एज अ सफ्ट कपी डाटा, सफ्टवेयर डाटा पनि को रूपमा पनि हामीले चाहिँ प्रड्युस गर्न सक्छौँ होइन, जसलाई चाहिँ हामी पछि म्यानुअली हामीले एडिट गर्न सक्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार अनुसार चाहिँ म्यानिपुलेसन पनि गर्न सक्छौँ। अब यसमा चाहिँ सिम्पली ग्राफिकल रिप्रेजेन्टेसन भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि एरियाको चाहिँ अब सिम्पल एउटा चाहिँ रिप्रेजेन्टेसन मात्र हुन्छ, त्यसमा चाहिँ हामीले चाहिँ कुनै एडिट गर्न सक्दैनौँ अथवा म्यानिपुलेसनहरू चाहिँ गर्न सक्दैनौँ होइन। त्यसमा चाहिँ अब त्यसमा चाहिँ अन्डरलाइङ त्यसको इन्फर्मेसन्सहरू पनि हामीले चाहिँ एक्सट्र्याक्ट गर्न सक्दैनौँ। त्यो चाहिँ सिम्पली लाइक अब हाम्रो चाहिँ एउटा चाहिँ पिक्चर म्याप होइन, जुन चाहिँ हामीले पहिला पनि अघिल्लो हार्ड कपी म्यापमा नि हामीले डिल गराएको थियौँ होइन। अब त्यसमा चाहिँ हार्ड कपी प्रोडक्ट नै हुन्थ्यो भने अब यसमा चाहिँ समथिङ लाइक द्याट होइन, त्यसकै स्क्यान भर्सन अथवा चाहिँ पिक्टोरियल रिप्रेजेन्टेसन मात्र चाहिँ हुनसक्छ होइन, जसलाई चाहिँ हामी म्यानिपुलेसन गर्न सक्दैनौँ। अब कार्टोग्राफिक डाटामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ हामीलाई चाहिने इन्फर्मेसनहरू चाहिँ विभिन्न अल्टरनेटिभ फर्म्समा चाहिँ हामी त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ होइन। सिम्पली लाइक हामीले चाहिँ जिएसमा चाहिँ हामीले कुरा गरेका थियौँ नि होइन। अब हामीले चाहिँ फर इक्जाम्पल एउटा इक्जाम्पल लिनु पर्दा चाहिँ एउटा सिटीको म्याप भनौँ होइन, सिटीको म्याप चाहिँ हामीले बनाएको छौँ भने अब सिटीमा चाहिँ अब थुप्रै फिचर्सहरू हुनसक्छ होइन। एउटा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ रोड हुनसक्छ होइन, त्यसमा चाहिँ भएको चाहिँ बिल्डिङ्सहरू हुनसक्छ होइन, त्यसमा चाहिँ अरू युटिलिटिजहरूको नेटवर्क हुनसक्छ। अब विभिन्न लेयरमा चाहिँ हामी एउटा चाहिँ त्यसलाई चाहिँ सिस्टमेटिक अर्गनाइज वेमा चाहिँ हामीले चाहिँ स्टोर गर्न सक्छौँ होइन, र ताकि त्यसलाई चाहिँ हामीले चाहिँ पछि फर्दर हाम्रो पर्पज अनुसार चाहिँ त्यसलाई चाहिँ म्यानिपुलेसन पनि गर्न सक्छौँ, त्यसमा एडिट गर्न सक्छौँ होइन, र त्यसमा चाहिँ अब त्यो डाटा लेयर चाहिँ हामी फर्दर एनालाइसिसहरू चाहिँ हामी गर्न सक्छौँ होइन। प्लानिङको लागि हुनसक्छ अथवा चाहिँ कुनै रिसर्चको लागि हुनसक्छ, कुनै पनि किसिममा चाहिँ हामी कुनै पनि युजमा चाहिँ हामीले त्यसलाई चाहिँ आफ्नो एप्लिकेसन अनुसार चाहिँ युज गर्न सक्छौँ, युटिलाइज गर्न सक्छौँ। ओके, सफ्ट कपी प्रोडक्ट्सको चाहिँ एउटा सबभन्दा इम्पोर्टेन्ट प्रोडक्ट भनेको चाहिँ डिजिटल एलिभेसन अथवा चाहिँ डिएम होइन। युआर अलरेडी फ्यामिलियर विथ दिस टाइप अफ डाटा होइन, यो चाहिँ प्रोडक्टसँग चाहिँ युआर अलरेडी फ्यामिलियर। हामीले चाहिँ जिएसमा पनि हामीले चाहिँ डिल सकेका छौँ र युआर मोस्ट लाइकली यु हेभ बिन युजिङ दिस
सिन्स लङ टाइम होइन, एटलिस्ट 1 वर्ष त भयो होला हामीले योसँग चल्न थालेको। इट्स मोस्ट कमन प्रडक्ट भयो होइन। हाम्रो चाहिँ फोटोग्रामेट्रीको चाहिँ मोस्ट कमन प्रडक्ट भनेको चाहिँ डिजिटल एलिभेसन मोडल। अब यसको चाहिँ अब विभिन्न युजेसहरू छ होइन। एज अ हामी चाहिँ एकदमै र डाटा पनि को फर्ममा पनि युज गर्न सक्छौँ होइन, ताकि यसबाट चाहिँ हामीले विभिन्न अरू प्रोडक्ट्सहरू चाहिँ जेनेरेट गर्न सकौँ होइन। र अर्को चाहिँ भनेको चाहिँ हामीले चाहिँ अब अर्थो इमेज होइन, अर्थो इमेज भनेको चाहिँ भर्टिकल प्लानिमेट्रिक म्याप भनौँ न होइन, प्लानिमेट्रिक इमेज प्रोडक्सन गर्नको लागि पनि यो टाइपको चाहिँ डाटा चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। अर्थो इमेज भन्नाले सिम्पली अब इमेज नै भयो, त्यसलाई चाहिँ रेक्टिफाई गरेको होइन, अर्थोगोनल रेक्टिफिकेसन गरेको चाहिँ इमेज चाहिँ हामी विथ द हेल्प अफ दिस डिएम हामी प्रड्युस गर्न सक्छौँ। ओके, हामी अब डिजिटल फोटोग्रामेट्रीमा होइन अथवा सफ्ट कपी फोटोग्रामेट्रीमा हामी डिएम प्रड्युस गर्नको लागि चाहिँ हामीसँग थुप्रै अटोमेटेड प्रोसिड्युर्सहरू चाहिँ डेभलप भएको छ होइन, थुप्रै सफ्टवेयरहरू चाहिँ हामीसँग एभाइलेबल छ। र त्यसको विथ दिस डेभलपमेन्ट होइन हामीले चाहिँ डिएमको प्रोडक्सनको पनि हामीले चाहिँ त्यसको प्रोडक्सन चाहिँ एकदम इन्क्रिज भएको छ होइन। हामीले चाहिँ अब धेरै किसिमले चाहिँ त्यो डिएम प्रोडक्सन गर्न सक्छौँ भने अब त्यसको युटिलाइजेसन पनि एकदम वाइड त्यसको चाहिँ एप्लिकेसन चाहिँ हामी विभिन्न सेक्टरमा होइन, त्यसमा चाहिँ अब हाइवे को अलाइनमेन्ट फिक्स गर्नेदेखि लिएर होइन, हामीले चाहिँ वाटर सेड एनालाइसिस गर्नेदेखि लिएर होइन, अथवा चाहिँ हाम्रो चाहिँ अब विभिन्न किसिमको प्लानिङहरू गर्नको लागि होइन चाहिँ अब धेरै सेक्टरमा एग्रिकल्चरदेखि लिएर होइन, इरिगेसन, हाइवे होइन, सिभिल इन्जिनियरिङ होइन, फोरेस्टमा पनि इभन होइन, धेरै सेक्टरमा चाहिँ यसको चाहिँ एप्लिकेसन हुने गर्छ। वाट डज डिजिटल एलिभेसन मोडल देन? त्यो भनेको के हो त होइन, यु सुड बी फ्यामिलियर विथ दिस टर्म होइन बाई नाउ। अब यसले चाहिँ गर्ने भनेको चाहिँ हाम्रो अर्थको सर्फेस इलिभेसन होइन, सर्फेसको इलिभेसनलाई चाहिँ सिम्पली हामीले ग्राफिकल्ली रिप्रेजेन्ट गर्छौँ होइन। अनि कुन फर्ममा गर्छौँ त भन्दाखेरि चाहिँ एरे अफ पोइन्ट्स होइन, पोइन्टको चाहिँ एरेजहरू हुन्छ होइन, त्यसको त्यो हरेक पोइन्टले चाहिँ अनि फेरि के गर्छ त अर्थको सर्फेसको इलिभेसन चाहिँ हरेक पोइन्टले चाहिँ एउटा इलिभेसन चाहिँ इन्फर्मेसन चाहिँ त्यसले स्टोर गर्छ होइन, त्यसरी रिप्रेजेन्ट गर्छ। ओके, अब त्यो रिप्रेजेन्ट गर्ने चाहिँ दुईवटा कमन डिपिक्सन्सहरू चाहिँ एभाइलेबल छ। एउटा भनेको चाहिँ अब सिम्पली इमेजको इन्टेन्सिटी होइन, जस्तो चाहिँ अब हायर पोइन्टहरूलाई चाहिँ ब्राइटर भ्यालुजले चाहिँ रिप्रेजेन्ट गरिएको हुनसक्छ होइन, जुन चाहिँ हामीले चाहिँ अब यो फिगरमा पनि हेर्न सक्छौँ, यो इमेजमा हेऱ्यो भने होइन, यसमा चाहिँ यो ब्राइट पार्टहरू छ त्यसले चाहिँ हायर इलिभेसन इन्डिकेट गर्छ भने यसमा डार्क एरियाजहरू छ त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ अब लोवर इलिभेसन होइन अथवा चाहिँ भ्यालिजहरू चाहिँ त्यसले इन्डिकेट गर्न सक्ने भयो होइन। एकदमै ब्राइट छ भने त्यसले चाहिँ पिक हिलहरू चाहिँ त्यसले चाहिँ रिप्रेजेन्ट गर्न सक्ने भयो होइन। त्यसरी चाहिँ दुईवटा कमन डिपिक्सन्सहरू चाहिँ एभाइलेबल छ। ओके, अर्को चाहिँ डिपिक्सन छ, त्यसको चाहिँ अब त्यसमा रिप्रेजेन्ट गर्ने चाहिँ एउटा चाहिँ सोलरको एजिमुथले होइन, सोलर चाहिँ को डिरेक्सन, सोलरको चाहिँ इन्सिडेन्ट रेजको डिरेक्सन होइन, र हाम्रो ग्राउन्डको टोपोग्राफिक एलिमेन्ट्स भन्नुभयो चाहिँ स्लोप र एस्पेक्ट होइन, त्यसको त्यो तिनवटा चाहिँ फ्याक्टर्सहरूको आधारमा चाहिँ सर्फेसलाई चाहिँ रेन्डरिङ गरिएको हुन्छ होइन, र त्यसले चाहिँ हाम्रो अर्थको सर्फेसको एपियरेन्सलाई चाहिँ इन्हान्स गरिदिन्छ होइन। इन्हान्स गरेर चाहिँ हामीलाई चाहिँ बेटर भिजुलाइजेसन चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ दिने गर्छ होइन, जसबाट चाहिँ हामीले चाहिँ क्लियरली होइन कुन चाहिँ पार्ट चाहिँ एलिभेटेड छ, कुन चाहिँ पार्ट चाहिँ डिप्रेसन्सहरू छ होइन, त्यो कुराहरू चाहिँ हामी क्लियरली त्यो त्यो टाइपको म्यापबाट चाहिँ देख्न सक्छौँ। हामीले जिआइएसमा चाहिँ एउटा हिल सेड एनालाइसिस भन्ने गरेका थियौँ, इफ यु रिमेम्बर
That one, it's the same. त्यही कुरा चाहिँ मैले यहाँ Yes, मेन्सन sir. गर्दैछु है। त्यही हिल सेट एनालाइसिस, हिल सेट र डिजिटल एलिभेसन मोडल होइन, दुईटा चाहिँ विभिन्न वेमा चाहिँ हामी डिजिटल एलिभेसन मोडललाई चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौँ। ओके, यसमा भनेको चाहिँ अब यो लेफ्टको भनेको चाहिँ डिजिटल एलिभेसन मोडल भयो होइन, जसमा चाहिँ हामी हरेक सेलको चाहिँ ब्राइटनेसको भ्यालुजले होइन हाम्रो चाहिँ एलिभेसन चाहिँ इन्डिकेट गर्छ भने अब यसमा चाहिँ हामी ग्राफिकल्ली रिलेटिभली कुन एरिया चाहिँ एलिभेटेड छ, कुन चाहिँ एरिया चाहिँ डिप्रेस छ होइन, र त्यसको टोपोग्राफिकल प्याटर्न्सहरू कस्तो छ हामीले क्लियरली हामी यसमा चाहिँ देख्न सक्छौँ। ओके, ओके, डिजिटल एलिभेसन मोडललाई चाहिँ हामी जुन चाहिँ रिप्रेजेन्ट गर्छौँ त्यसमा अब त्यसलाई स्टोर गर्ने एउटा भेरी कमन फर्मेट भनेको, मोस्ट कमन फर्मेट भनेको चाहिँ रास्टर ग्रिड होइन। रास्टर ग्रिडमा चाहिँ हामीले के गर्छौँ त, एलिभेसन्स होइन, एलिभेसन भ्यालुजहरूलाई चाहिँ हामीले रेगुलरली स्पेस पोइन्ट्समा चाहिँ एउटा भ्यालु चाहिँ असाइन गर्छौँ होइन। अब त्यो ग्रिड चाहिँ त्यो ग्रिडको चाहिँ होरिजोन्टल पोजिसन्सहरू चाहिँ हामी कुनै एउटा कोर्डिनेट सिस्टममा होइन, आफ्नो प्रचलित सिस्टममा हाम्रो चाहिँ डिपेन्डिङ अन यो प्रोजेक्ट एन्ड डिपेन्डिङ अन यो लोकेसन्स होइन, हामीले चाहिँ कुन चाहिँ आफ्नो एरियाको लागि चाहिँ कुन चाहिँ कोर्डिनेट सिस्टम चाहिँ प्रचलित छ त्यही सिस्टममा चाहिँ हामी रिप्रेजेन्ट गर्ने गर्छौँ होरिजोन्टल पोजिसन्सहरू। जस्तो चाहिँ अब युटिएम पनि हुनसक्छ। युटिएम भनेको चाहिँ युनिभर्सल ट्रान्सभर्स मार्केटर प्रोजेक्सन, यो चाहिँ प्रोजेक्टेड कोर्डिनेट सिस्टम भयो भने अर्को चाहिँ जियोडेटिक कोर्डिनेट सिस्टममा पनि यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने गरिन्छ होइन। त्यो किसिमले पनि हामीले चाहिँ हामीले राख्न सक्छौँ, स्टोर गर्न सक्छौँ होरिजोन्टल पोजिसन्सहरू। र त्यसको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ डिजिटल एलिभेसनलाई चाहिँ पोइन्टको स्पेसिङको आधारमा होइन, पोइन्टको स्पेसिङ कति फरकमा चाहिँ हाम्रो स्पेसिङ पोइन्टहरू चाहिँ स्पेसिफाई गरेका छौँ त्यसको रेस्पेक्टमा चाहिँ हामी त्यसलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ। जस्तो चाहिँ अब एउटा चाहिँ जियोडेटिक सिस्टम हामीले युज गऱ्यौँ भने होइन, आर्क सेकेन्ड हामी युज गर्न सक्छौँ होइन, 1 आर्क सेकेन्ड और 0.5 आर्क सेकेन्ड होइन, 0.25 आर्क सेकेन्ड होइन, अथवा चाहिँ हामीले चाहिँ अब लिनियर युनिटमा हेऱ्यो भने 30 मिटर रिजोल्युसन होइन, अथवा चाहिँ 12.5 मिटर रिजोल्युसन होइन, त्यसरी चाहिँ हामी क्लासिफाई गर्न सक्छौँ। ओके, अभियसली अब स्मलर स्पेसिङ भयो भने हामीले चाहिँ एक्युरेटली, मोर एक्युरेटली एलिभेसन चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ होइन, मोर एक्युरेट रिप्रेजेन्टेसन हुन्छ एलिभेसनको होइन। अभियसली अब त्यसको मतलब चाहिँ अब स्पेसिङ चाहिँ बढी हुन गयो भने हामीले चाहिँ अब मोर एभरेजिङ गर्न सक्छौँ होइन। मोर एभरेजिङ गर्दाखेरि चाहिँ ट्रु त्यसको चाहिँ बेटर रिप्रेजेन्टेसन चाहिँ हुँदैन होइन। रिप्रेजेन्टेसन एलिभेसन रिप्रेजेन्टेसनको चाहिँ क्वालिटी चाहिँ पोर हुँदै जान्छ। जति चाहिँ हाम्रो स्पेसिङ बढाउँदै गयो त्यति नै पोर हुँदै जान सक्छ। ओके, एक्युरेसी अर्को चाहिँ डिटरमाइन गर्ने अर्को फ्याक्टर भनेको चाहिँ प्रोडक्सन मेथड होइन, कुन मेथडबाट चाहिँ हामीले प्रोडक्सन गरेका छौँ होइन, र त्यसको स्पेसिफिकेसनहरूले पनि त्यसको एक्युरेसी चाहिँ डिटरमाइन गर्ने गर्छ। ओके, अभियसली हाम्रो चाहिँ अर्थ सर्फेस इज कन्टिन्युस होइन, अर्थ सर्फेस चाहिँ कन्टिन्युस हुन्छ होइन, तर हाम्रो डिजिटल एलिभेसन मोडल भनेको चाहिँ त्यसको चाहिँ त्यही सर्फेसको चाहिँ डिस्क्रिट रिप्रेजेन्टेसन भयो होइन। डिस्क्रिट रिप्रेजेन्टेसन भनेको चाहिँ हामीले चाहिँ कुनै एरियालाई चाहिँ हामीले रेगुलर स्पेसमा चाहिँ डिभाइड गरेका हुन्छौँ होइन, र त्यसले चाहिँ एउटा एरियाले चाहिँ एउटा चाहिँ पिक्सेलले अथवा एउटा ग्रिडले होइन चाहिँ एउटा सम एरियालाई चाहिँ त्यसले रिप्रेजेन्ट गर्ने गर्छ होइन, एरियाको चाहिँ एलिभेसन चाहिँ रिप्रेजेन्ट गर्ने गर्छ होइन। त्यो हुँदाखेरि चाहिँ डिइएममा चाहिँ द्याट इज गोइङ टु बी सब्जेक्टेड टु स्याम्पलिङ इरर्स होइन। हाम्रो डिजिटल इमेजमा जुन चाहिँ हामीले स्याम्पलिङ गर्दाखेरि चाहिँ इररहरू आउन सक्थ्यो होइन, त्यही किसिमको चाहिँ इरर चाहिँ डिइएममा पनि इन्कर्पोरेट अथवा चाहिँ बिल्ट इन भएर चाहिँ आउँछ होइन। त्यसमा चाहिँ ट्रान्सफर भएर आउँछ त्यही टाइपको इररहरू। डिजिटल इमेज जुन चाहिँ इमेजबाट चाहिँ हामीले डिएम प्रड्युस गर्छौँ त्यसैको चाहिँ इरर चाहिँ यसमा पनि आउन सक्छ।
र अर्को कुरा चाहिँ हामीले चाहिँ अब जुन चाहिँ प्रोसेस छ होइन, प्रोसेसमा चाहिँ अब हामीले सर्फेस भनेको चाहिँ अब कन्टिन्युस सर्फेस भनेर हामीले मान्छौँ होइन। मान्छौँ, त्यो गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब जुन चाहिँ स्पट इलिभेसन्सहरूबाट चाहिँ हामीले चाहिँ डिएम जेनेरेट गरेको हुन्छौँ होइन, इन्टरपोलेसन गरेर। त्यो गर्दाखेरि चाहिँ अब सडन चेन्जेसहरू होइन, जुन चाहिँ क्लिफहरू हुनसक्छ होइन, एकदमै भर्टिकल क्लिफहरू हुनसक्छ होइन, नेपालको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट फिचर भयो होइन क्लिफहरू। र अर्को चाहिँ भयो ड्रेनेज लाइनहरू होइन। त्यसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ कन्टिन्युटी अर्थको सर्फेसको कन्टिन्युटी छ नि, त्यो चाहिँ ब्रेक हुने गर्छ होइन फ्रिक्वेन्टली। हाम्रो जस्तो देशमा चाहिँ एकदमै फ्रिक्वेन्ट प्रब्लम चाहिँ हुनसक्छ। अब त्यस्तो टाइपको एरियाहरूमा चाहिँ हामीले सिम्पल इन्टरपोलेसनको चाहिँ मेथड्स लगाएर चाहिँ गर्दाखेरि चाहिँ होइन डिजिटल इलिभेसन मोडल चाहिँ प्रड्युस गऱ्यो भने के हुन्छ त, त्यो टाइपको कन्टिन्युटीहरू चाहिँ ब्रेक हुन्छ होइन। सरी, त्यो टाइपको चाहिँ जुन चाहिँ टोपोग्राफिकल फिचर्सहरू हुन्छ त्यो चाहिँ त्यसको रिप्रेजेन्टेसन चाहिँ एकदम पोर रिप्रेजेन्टेसन हुनसक्छ। जहाँ चाहिँ क्लिफ हुनुपर्ने होइन, त्यहाँ चाहिँ अलिकति ग्रेजुअल चाहिँ सर्फेस इलिभेसनको चाहिँ चेन्ज भएको आउन सक्छ होइन। अब त्यस्तो टाइपको चाहिँ प्रब्लमहरू छ भने होइन, हामीले चाहिँ इन्टरपोलेसन गर्दाखेरि चाहिँ सर्टेन त्यो ब्रेक लाइन जुन चाहिँ फिचर्सहरू छ, जस्तो चाहिँ क्लिफ भयो, जुन चाहिँ ब्रेक लाइनहरू भयो होइन, ड्रेनेजको ब्रेक लाइनहरू भयो, त्यसलाई चाहिँ एउटा साइडको मात्र ब्रेक लाइनको अथवा क्लिपको चाहिँ एउटा साइडको मात्र पोइन्टहरू लिएर चाहिँ इन्टरपोलेसन गऱ्यो भने त्यो टाइपको चाहिँ प्रब्लमहरू चाहिँ हामी चाहिँ मिनिमाइज गर्न सक्छौँ होइन। र हामीले चाहिँ रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ हाम्रो डिजिटल इलिभेसनको चाहिँ रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ अब सर्टेन जुन चाहिँ टोपोग्राफिक चेन्जेस भएको छ त्यसमा चाहिँ ब्रेक लाइनहरूले पनि रिप्रेजेन्ट गर्यो भने मोर एकुरेट मोर रियलिस्टिक रिप्रेजेन्टेसन हामी गर्न सक्छौँ। र साथसाथै हामीले चाहिँ त्यसमा चाहिँ स्पट हाइट पनि मेन्सन गऱ्यो भने सर्टेन लोकेसन्समा, जस्तो चाहिँ पिकहरू हुन्छ, भ्यालिजहरू हुनसक्छ, त्यस्तोमा ठाउँमा चाहिँ हामीले चाहिँ स्पट हाइटहरू पनि इन्डिकेट गऱ्यौँ भने द्याट इज द बेटर रिप्रेजेन्टेसन अफ आवर एलिभेसन मोडल्स। ओके, डिजिटल एलिभेसन मोडल होइन, जसले चाहिँ हाम्रो इलिभेसन चेन्जेसहरू चाहिँ हामीले रिप्रेजेन्ट गर्ने गर्छ, हाम्रो अर्थको सर्फेसको इलिभेसन चेन्जेसहरू। र त्यस्तै डिएम जस्तै अर्को रिप्रेजेन्टेसन भनेको हाम्रो के हो त, ट्राइङ्गुलेटेड इरेगुलर नेटवर्क होइन। यसमा चाहिँ हाम्रो सर्फेसको रिप्रेजेन्टेसन गर्ने तरिका चाहिँ फरक छ होइन। हामीले चाहिँ अब डिजिटल इलिभेसनमा चाहिँ रेगुलर ग्रिड हुन्थ्यो भने यसमा चाहिँ इरेगुलर नेटवर्क अफ ट्राइङ्गलको चाहिँ इरेगुलरली स्पेस नेटवर्क चाहिँ हुन्छ होइन। र सेट अफ पोइन्ट्स होइन, जुन चाहिँ ट्राइङ्गलको भर्टेक्सहरू हुन्छ, भर्टेक्सहरूले चाहिँ त्यसको चाहिँ त्यो सर्फेसको चाहिँ जसले जुन चाहिँ सर्फेसलाई चाहिँ यो टिनले चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ त्यसलाई चाहिँ त्यो भर्टेक्सको इलिभेसनहरूले चाहिँ होइन, भर्टेक्सको इलिभेसन पोइन्टहरूले चाहिँ रिप्रेजेन्ट गर्ने गरिन्छ। अब दुईटाको कम्पेयर गर्दाखेरि चाहिँ डिएम र टिनको कम्पेयर गर्दाखेरि चाहिँ सिग्निफिकेन्टली चाहिँ हामीले थोरै पोइन्टहरूले मात्र पनि हामीले सर्फेसलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ कम्पेयर टु डिजिटल एलिभेसन मोडल। र उही एकुरेसीमा चाहिँ हाम्रो चाहिँ रिप्रेजेन्टेसन टिनले चाहिँ रिप्रेजेन्ट गर्ने गर्छ। र अब अझै यसको चाहिँ फर्दर एकुरेसी चाहिँ इन्क्रिज गर्ने भने चाहिँ हामीले चाहिँ नम्बर अफ पोइन्ट्स होइन हामीले चाहिँ इन्क्रिज गऱ्यौँ भने हामीले चाहिँ बेटर एकुरेसीको चाहिँ सर्फेस रिप्रेजेन्टेसन गर्न सक्छौँ। अब यो फिगरमा हेऱ्यो भने लेफ्ट फिगर र राइट फिगरमा हेऱ्यो भने यु क्यान सी इन द लेफ्ट इमेज ट्राइङ्गुलर प्याटर्न्सहरू हामीले स्लाइटली अब्जर्भ गर्न सक्छौँ। आई थिङ्क यु क्यान अब्जर्भ इट एज वेल, राइट होइन, ट्राइङ्गल्सहरू चाहिँ देख्न सकिन्छ। ओके, राइटमा भएको इमेज पनि त्यस्तै खालको रिप्रेजेन्टेसन हो, तर फरक के छ त भन्दाखेरि चाहिँ लेफ्टमा भएको इमेजमा चाहिँ हामीले ओन्ली
that was generated with only 750 points. 750 वटा पोइन्ट मात्रै हामीले युज गरेर चाहिँ त्यो जेनेरेट गरेका थियौँ भने होइन, राइटको इमेज चाहिँ त्यो प्रोड्युस गर्नलाई चाहिँ वी हेभ युज 7000 पोइन्ट्स होइन। यु क्यान सी द चेन्ज होइन। 750वटा पोइन्टले चाहिँ जेनेरेट गरेको चाहिँ टिन र 7000 पोइन्ट्सले जेनेरेट गरेको टिन, यु क्यान सी द डिफरेन्स होइन। अब अभियसली 750वटाले गरेकोमा चाहिँ अलिकति मोर ब्लकी टाइपको चाहिँ हामी इमेज देख्न, सर्फेस देख्न सक्छौँ भने यसमा चाहिँ अलिकति मोर स्मुथ रिप्रेजेन्टेसन हामी पाउँछौँ होइन राइटमा चाहिँ। ओके, अब त्यही इमेज होइन हामीले अघिल्लो स्लाइडमा हेरेका थियौँ नि, यही इमेज, यही एरियाको चाहिँ इमेज हो होइन, त्यो पनि यो पनि। अब यसमा चाहिँ डिएम होइन, जुन त्यही एरिया चाहिँ रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले चाहिँ डिजिटल इल्युसन मोडलमा चाहिँ 167,653 पोइन्ट्स हामीले युज गरेका थियौँ भने होइन, कम्पेयर टु टिन हामीले चाहिँ सिग्निफिकेन्टली थोरै पोइन्टमा पनि उत्तिकै एकुरेटको चाहिँ रिप्रेजेन्टेसन चाहिँ गर्न सक्छौँ है। यसरी चाहिँ हाम्रो चाहिँ दुईवटा चाहिँ कम्पेयर गर्न सक्छौँ। अब टिनको पनि अब डिसएडभान्टेज त छ होइन, अब त्यसले चाहिँ थोरै नम्बर अफ पोइन्ट्स स्टोर गर्छ भन्नुको मतलब, पोइन्टले चाहिँ रिप्रेजेन्ट गर्छ भन्नुको मतलब त्यसको स्टोरेज पनि होइन, स्टोरेज रिक्वायरमेन्ट्स पनि अभियसली चाहिँ कम हुन जान्छ होइन। त्यो चाहिँ हाम्रो एडभान्टेज भयो भने अब त्यसको पनि एडभान्टेजहरू डिसएडभान्टेजहरू पनि छ होइन। र हामीले चाहिँ इन्टरपोलेसन गर्नु पऱ्यो भने होइन, पोइन्टहरू कुन इन्टरमिडिएट लोकेसनमा चाहिँ हामीले पोइन्टहरू चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो, त्यसको चाहिँ इलिभेसनहरू डिटरमाइन गर्नु पऱ्यो भने त्यो प्रोसेस चाहिँ लिटल बिट कम्प्लिकेटेड विथ टिन होइन। टिनसँग चाहिँ हामीले चाहिँ त्यो चाहिँ गर्नु, त्यो प्रोसेस गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ होइन। डिएममा चाहिँ हामीले सिम्पली लिनियर इन्टरपोलेसन गऱ्यौँ भने होइन, सिम्पल इन्टरपोलेसन गर्दा मात्र हामीले चाहिँ त्यसको इलिभेसनहरू डिटरमाइन गर्न सक्छौँ भने टिनमा त पहिला हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले जुन चाहिँ इलिभेसन चुज गरेका थियौँ अथवा पोइन्ट अफ हाम्रो इन्ट्रेस्ट हाम्रो जुन हो त्यो चाहिँ कुन ट्राइङ्गलमा पर्छ होइन भन्ने पहिला त्यो नै सर्च गर्नु पऱ्यो एउटा होइन। त्यो चाहिँ एउटा चाहिँ मोर कम्प्लिकेटेड प्रोसेस हुन आउँछ र त्यो आइडेन्टिफाई गरेपछि चाहिँ होइन कुन ट्राइङ्गलमा छ त्यसमा आइडेन्टिफाई गरेपछि बल्ल त्यसमा चाहिँ हामीले इन्टरपोलेसन गरेर चाहिँ हाम्रो कुनै एउटा पोइन्टको चाहिँ इलिभेसनहरू डिटरमाइन गर्न सक्छौँ। ओके, अभियसली अब हामीसँग अहिले चाहिँ नम्बर अफ इफिसियन्ट सर्च मेथड्सहरू चाहिँ एभाइलेबल छ होइन, त्यसको रेस्पेक्टमा चाहिँ हामीले त्यो कम्पिटिसन चाहिँ गर्न सक्छौँ। स्टिल द्याट इज कम्प्लिकेटेड होइन, त्यो हुँदाहुँदै पनि कम्प्लिकेसन चाहिँ हाम्रो कम्पिटिङ प्रोसेसमा पनि अब जति कम्प्लिकेसन भयो त्यति नै अब हाम्रो त्यसको रिसोर्सेसहरू बढी रिक्वायरमेन्ट हुन आउँछ होइन। त्यसले गर्दा चाहिँ त्यो चाहिँ हाम्रो डिसएडभान्टेज हुन आउँछ इन रिप्रेजेन्टेसनमा। ओके, अब कसरी प्रोड्युस गर्ने त डिएम होइन। डिजिटल इलिभेसन मोडल चाहिँ हामी आइदर वी क्यान डु इट म्यानुअली अर वी क्यान डु इट अटोमेटिकली होइन, दुइटै चाहिँ पोसिबल छ होइन, दुइटै टेक्नोलोजी चाहिँ एभाइलेबल छ। म्यानुअल मेथड्समा चाहिँ वी क्यान युज स्टेरियो प्लटर अर वी क्यान इन्टरपोलेट फ्रम कन्टुर्स होइन, कन्टुरबाट इन्टरपोलेट गरेर होइन हामीले चाहिँ डिजिटल इलिभेसन मोडल पनि मोडल जेनेरेट गर्न पनि सक्छौँ भने अर्को चाहिँ अब ट्रेडिसनल एप्रोचमा होइन जुन चाहिँ मेकानिकल एप्रोच छ जुन चाहिँ जसको लागि चाहिँ स्टेरियो प्लटरहरू चाहिँ आवश्यक पर्न सक्छ। अब त्यो चाहिँ भनेको चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ दोज काइन्ड अफ मेथड हेभ बिन नियरली अब्सोल्युट भनौँ होइन, त्यो चाहिँ अब्सोल्युट भइसकेको छ भनौँ। र अहिले चाहिँ जुन चाहिँ एउटा मेथड सेकेन्ड मेथड थियो म्यानुअल मेथडमा चाहिँ इन्टरपोलेसन होइन, कन्ट्रोलबाट इन्टरपोलेसन गरेर पनि हामीले चाहिँ जेनेरेट गर्न सक्थ्यौँ भने अब त्यसको उल्टो ठिक उल्टो चाहिँ हामीले चाहिँ डिएमबाट चाहिँ कन्ट्रोल चाहिँ जेनेरेट गर्ने गर्छौँ होइन। हामीसँग डिएम एभाइलेबल हुन्छ, त्यो एभाइलेबल भएको डिएमबाट चाहिँ कन्टुर चाहिँ जेनेरेट गर्ने गर्छौँ होइन। इन्टरपोलेसनको त्यसमा चाहिँ विभिन्न स्पेसल मेथड्सहरू चाहिँ एभाइलेबल छ होइन।
एनालाइसिस मेथड्सहरू छ, त्यसबाट चाहिँ हामी कन्ट्रोल जेनेरेट गर्न सक्छौँ। अब अटोमेटेड सिस्टममा चाहिँ त्यसमा चाहिँ अब कम्प्युटर भिजनको टेक्नोलोजी हामी युज गर्न सक्छौँ होइन। अब त्यसमा चाहिँ युज हुने भनेको चाहिँ म्याचिङ होइन, जुन चाहिँ स्टोरी इमेजेसहरू हामीसँग एभाइलेबल हुन्छ, द्याट इज फ्रम ओभरल्यापिङ फोटोग्राफ्स होइन। त्यसबाट चाहिँ जुन चाहिँ स्टिरियो पोर्सन भएको पोर्सन छ, स्टोरिकल्ली ओभरल्याप भएको पोर्सन छ, त्यसबाट चाहिँ हामीले चाहिँ म्याचिङ गरेर चाहिँ दुईवटा फोटोग्राफ्सबाट सेम लोकेसन चाहिँ म्याचिङ गरेर चाहिँ हामी इलिभेसनहरू डिटरमाइन गर्न सक्छौँ होइन। पोइन्टहरूको चाहिँ इलिभेसन डिटरमाइन गर्न सक्छौँ र त्यसबाट चाहिँ हामी डिजिटल इलिभेसन मोडल चाहिँ प्रिपेयर गर्न सक्छौँ। अभियसली अब दुइटै मेथडहरूको चाहिँ स्ट्रेन्थ एन्ड विकनेसेस त हुन्छ नै होइन। कुनै पनि मेथड्समा कुनै पनि प्रोसेसमा चाहिँ स्ट्रेन्थ र विकनेस त हुन्छ नै। ओके, अब म्यानुअल मेथड होइन, म्यानुअल मेथडमा चाहिँ अब अपरेटर चाहिँ इन्भल्भ हुन्छ होइन। त्यसमा चाहिँ ह्युमन इन्भल्भमेन्ट हुने भयो होइन। त्यसले त्यो इन्भल्भ हुँदाखेरि चाहिँ अब म्यानुअली गर्दाखेरि चाहिँ अब इच एन्ड एभ्री लोकेसनसँग चाहिँ हामीले चाहिँ डिल गर्ने पनि हुनसक्छ होइन। त्यो गर्दाखेरि चाहिँ त्यो प्रोसेस चाहिँ इट टेक्स लट अफ टाइम होइन, स्लो हुनसक्छ, त्यो प्रोसेस स्लो हुनसक्छ। स्लो हुनु मतलब भनेको के भयो, हाम्रो चाहिँ कस्ट चाहिँ बढ्न सक्छ होइन। लार्ज एरियाको लागि चाहिँ धेरै एक्सपेन्सिभ हुनसक्छ होइन। सानो एरियाको लागि त इट क्यान बी गुड इनफ होइन, तर ठुलो एरियाको लागि दिस प्रोसेस म्यानुअल मेथड इज क्वाइट एक्सपेन्सिभ। सो we can switch into automated system होइन। अटोमेटेड सिस्टम चाहिँ अभियसली फास्ट होइन, रिलेटिभली इनएक्सपेन्सिभ हुन जान्छ होइन। धेरै प्रोसेसहरू हामी चाहिँ अटोमेटिकली चाहिँ हामी गर्न सक्छौँ। तर यति हुँदाहुँदै पनि फेरि एकदमै कम्प्लिकेटेड सिनहरू हुन्छ नि, कम्प्लिकेटेड एरियाहरू हुनसक्छ, टोपोग्राफी हुनसक्छ है। जस्तो चाहिँ अर्बन एरिया, फरेस्ट एरिया होइन। र फिचरलेस एरिया भनेको, फिचरलेस एरिया भनेको चाहिँ जहाँ चाहिँ एकदमै युनिफर्म टाइपको चाहिँ फिचर छ होइन। जस्तो चाहिँ एउटा एकदमै लार्ज वाटर बडी हुनसक्छ, र अर्को चाहिँ डेजर्टहरू हुनसक्छ होइन। एकदमै ठुलो स्नो कभर एरियाहरू हुनसक्छ होइन। त्यस्तो जहाँ चाहिँ अरू एडिसनल फिचर्सहरू छैन भने त्यस्तो ठाउँमा चाहिँ यो अटोमेटेड प्रोसेस मे नट वर्क प्रोपरली होइन। त्यो प्रोसेस चाहिँ त्यति काम नगर्न सक्छ होइन। अब त्यस्तो केसहरूमा चाहिँ अभियसली वी हेभ टु डु म्यानुअल एडिसन होइन। म्यानुअल एडिसन गर्नै पर्ने हुन्छ। अथवा चाहिँ अर्को के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब त्यो प्रोसेसिङ, अटोमेटिक प्रोसेसिङ गर्नुभन्दा अगाडि नै अपरेटरले चाहिँ पोसिबल एरियाजहरू होइन, जहाँ चाहिँ त्यो प्रब्लमहरू आउन सक्छ, त्यो एरियाहरूलाई चाहिँ अपरेटरले चाहिँ स्किप गर्न सक्छ होइन। स्किप गरेर चाहिँ र अटोमेटिक सिस्टममा चाहिँ हामी अपरेट गर्छौँ, र बाँकी रहेको चाहिँ जुन एरियाहरू छ त्यसमा चाहिँ हामी म्यानुअली हाम्रो एडिटिङ गर्ने कामहरू अथवा चाहिँ डिएम जेनेरेट गर्ने कामहरू चाहिँ हामी कम्प्लिट गर्न सक्छौँ। ओके, अब जुनसुकै मेथडमा पनि हाम्रो प्रब्लम त हुन्छ नै होइन। एउटा चाहिँ कमन प्रब्लम भनेको चाहिँ ब्यान्डिङ होइन, जसमा चाहिँ अब हाम्रो डिएम हेर्दाखेरि चाहिँ डिएमको चाहिँ इमेज हेऱ्यो भने चाहिँ सर्टेन टाइप अफ ब्यान्ड भएको चाहिँ एपियरेन्स चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। अब त्यो चाहिँ आइदर वेदर वी युज म्यानुअल मेथड अर अटोमेटिक मेथड, त्यो चाहिँ दुवैमा चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। स्लाइड गयो। ओके, एकछिन है, मेरो स्लाइड चाहिँ त्यति नै हो है। म यसलाई कम्प्लिट गरिहाल्छु है त। ओके, ओके, ओके। अब जुन चाहिँ
कर्न रोज भन्छ। कर्न रोज भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब मकैको त्यो हाम्रो खेती गर्छौँ नि, त्यो रोजहरू हुन्छ नि, त्यो टाइपको चाहिँ एपिरेन्स चाहिँ हामीले चाहिँ अब्जर्भ गर्न सक्छौँ क्या डिजिटल एलिभेसन मोडलमा होइन। अब त्यो चाहिँ खास गरी इट्स अ काइन्ड अफ सिस्टमेटिक इरर होइन। हाम्रो चाहिँ अब जुन चाहिँ एडजस्टेन्ट ग्रिडको चाहिँ एक्जासेन्ट पोइन्टहरूको चाहिँ इलिभेसन होइन, प्रोफाइलहरू जुन छ होइन, त्यो चाहिँ सिस्टमेटिक अफसेट हुन्छ नि बिचमा, दुईको बिचमा होइन। हाम्रो नर्मली चाहिँ अब ग्राउन्डमा चाहिँ कन्टिन्युस हाम्रो चाहिँ सर्फेस हुन्छ होइन, कन्टिन्युस सर्फेस हुन्छ। तर त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले अच्छा काइन्ड अफ इन्टरपोलेसन गर्दाखेरि चाहिँ काइन्ड अफ हाम्रो चाहिँ रेगुलर अफसेटहरू चाहिँ हामी सिस्टमेटिक अफसेटहरू चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ होइन। त्यसको कारणले चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ रिज टाइपको चाहिँ एपिरेन्स चाहिँ हामी चाहिँ अब्जर्भ गर्न सक्छौँ। और इट मे बी इरर होइन, कुनै इरर चाहिँ इरर पनि हुनसक्छ होइन, इन्टरपोलेसनको चाहिँ इरर हुनसक्छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ म्यानुअली चाहिँ एडिट गर्नुपर्ने हुनसक्छ। ओके ओके अटोमेटेड सिस्टम जुन छ होइन, त्यसले चाहिँ अब अर्को एउटा प्रब्लम भनेको चाहिँ स्पाइक्स र होल्सहरू पनि त्यसले चाहिँ क्रिएट गर्न सक्छ होइन। स्पाइक्स भनेको चाहिँ एकदमै इलिभेटेड पोइन्ट्सहरू होइन, इलिभेटेड ग्रिड्सहरू, र होल्स भनेको जसमा चाहिँ एकदमै कुनैमा चाहिँ अब भ्यालु नै नभएको पनि हुनसक्छ भने कुनैमा चाहिँ अब भ्यालु भए पनि एकदम अनयुजुअल भ्यालुहरू पनि इलिभेसन भ्यालुहरू पनि हुनसक्छ होइन। त्यो चाहिँ कारण के त, हाम्रो चाहिँ ओरिजिनल डाटामा चाहिँ मा नै भएको नोइज डाटाहरू चाहिँ हुनसक्छ होइन। त्यसको कारणले चाहिँ हामीले चाहिँ म्याचिङ गर्दाखेरि चाहिँ इमेज म्याचिङ गर्दाखेरि चाहिँ प्रब्लम आउन सक्छ। त्यो कारणले चाहिँ हाम्रो स्पाइक्स र होल्सहरू चाहिँ त्यसमा चाहिँ आउन सक्छ। ओके अब धेरै जस्तो प्रब्लमहरू चाहिँ हामी अटोमेटिकली डिटेक्ट गर्न सक्छौँ होइन। अटोमेटिक सिस्टममा चाहिँ अटोमेटिकली डिटेक्ट गरेर चाहिँ अटोमेटिकली करेक्सन पनि गर्न सक्छौँ होइन। तर कुनै कुनै प्रब्लमहरू चाहिँ एकदमै कम्प्लेक्स प्रब्लमहरू आउन सक्छ होइन। त्यस्तो केसमा चाहिँ वी हेभ टु operator has to identify those type of problem होइन himself and recognize गर्ने र त्यसलाई चाहिँ करेक्सन गर्ने काम चाहिँ म्यानुअली गर्नुपर्ने हुनसक्छ होइन। यो चाहिँ डिजिटल एलिभेसन मोडलको चाहिँ जेनेरेसन गर्दाखेरि चाहिँ। ओके यहाँसम्म केही क्वेसन्स छ भने वी क्यान डिस्कस राइट नाउ। छैन सर। होइन ओके अब हाम्रो एसेसमेन्ट लिने बेला भयो, कहिले लिने होला, कहिले टाइम मिलाऊ? सर त्यो हामी सल्लाह गरेर हजुरलाई डेट भन्छौँ न। ल मलाई डेट चाहिँ पाऊँ है तुरुन्तै सकेसम्म। हजुर हजुर बुझेन मैले। सर अनलाइन गर्ने ओके अनलाइनै गर्नुपर्ने होला अब यो त, किनभने अब फिजिकल्ली हाम्रो लिमिटेसन छ होइन, कतिजना एपियर हुने भन्ने कुरा 25 भन्दा बढी चाहिँ बस्न नदिने भन्ने कुरा छ होइन, ग्यादर हुन नदिने भन्ने रेस्ट्रिक्सन छ एडमिनिस्ट्रेसनको। त्यो भएर चाहिँ अनलाइनै गर्नु पर्ला। एमसीक्यू हो सर। नट डिसाइड